दिगो विकासका लक्ष्य अन्तर्गत जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सरकार र संसद मातहत संयन्त्र बनाइएका छन् ती संयन्त्रको प्रभावकारिता र लक्ष्य प्राप्तिका चुनौतीका बारेमा हामीले जलवायु परिवर्तनका विज्ञ डाक्टर दिपेन्द्र जोशीसँग कुराकानी गरेका छौं यो जलवायु परिवर्तनमा हाम्रो योगदान खासै नेपालको केही पनि छैन त्योभन्दा अछुतो पनि छैन किनभने हाम्रो देश अब भौगोलिक हिसाबले वा पारिस्थितिक प्रणालीको हिसाबले पनि यसले चाहिँ हिमाली क्षेत्रदेखि लिएर तराईसम्म चाहिँ अब हिमाल पक्रि लिएर तराईमा बाढी वा पहाडी भेगमा पहिरोहरूको पनि प्रकोप चाहिँ त्यतिकै निम्ति आउँछ त्यस चाहिँ विपद व्यवस्थापन चाहिँ ठुलो इस्यु भएको हुनाले चाहिँ यो जलवायु परिवर्तनसँग आउँछ जलवायु परिवर्तनको असर कुनै निश्चित वर्ग भूगोलका नागरिकलाई मात्रै पर्ने हो कि अथवा हिमालमा जलवायु परिवर्तनको असर के हो पहाडमा के हो तराईमा के हो विभिन्न नागरिकले भोग्नु परेको समस्या के हो सम्पन्न नागरिकलाई यसको कुनै प्रभाव पर्छ कि पर्दैन त्यसबारेमा तपाईँको भन्नुपर्ने कुरा के छ यो ठाउँ त्यो ठाउँ भन्ने हुँदैन हिमाली क्षेत्रमा आफ्नै किसिमको विशेषता भएको हुनाले त्यहाँ हिउँ पग्लिनेको कुराहरू त्यहाँ आउँछ मध्य पहाडीमा वा पहाडी भेगमा विभिन्न प्रजातिहरूको बिरुवाहरू नहुर्कुने हुन सक्ला वा त्यहाँ भएका रैथाने प्रजातिहरू चाहिँ अब यदि लोप हुनेको अवस्थामा चाहिँ अरू चाहिँ बाह्य प्रजातिहरू आउँछन् वन जङ्गलमा पनि असर पराउँछ भने त्यहाँ वनमा आश्रित जनसमुदायलाई पनि त्यसले असर भएको हुनाले तराईतिर पनि मुख्य मुख्यूपमा बाढीको रूपमा त्यस्तो किसिमको अतिवृष्टले गर्दाखेरि वा अरू कुनै विपत्तिले गर्दाखेरि पनि ठुलो क्षति चाहिँ हरेक बेकार जनताले बेहोर्नु छ बेहोर्छसम्ममा प्राप्त गर्नुपर्ने जलवायु परिवर्तन सम्बन्धी त्यो लक्ष्यको लागि अहिलेसम्मको गतिविधि सन्तुष्टि अथवा असन्तुष्टि कति प्रतिशत भयो बाँकी छ अझै भन्नलाई समग्रमा भन्यो भने सन् दुई हजार तिससम्मको जुन हाम्रो लक्ष्य छ हाम्रो जति पनि नीतिगत कुराहरूले अङ्गीकार गरेका जति वा लिएको कुराहरूले हेर्दाखेरि सिक्सटी पर्सेन्ट जति चाहिँ हामीले धेरै कुराहरू प्रतिशत चाहिँ जुन चाहिँ चुनौतीपूर्ण छ त्यो चाहिँ स्वच्छ ऊर्जामा जाने भन्ने कुराहरू छ विद्युतीय यातायातको कुराहरूदेखि लिएर र हाम्रो अहिले कृषिमा अलिकति सन्तोषजनकै छ तर यो स्वच्छ ऊर्जा र हाम्रो जुन चाहिँ यो चाहिँ यातायातको कुराहरूमा चाहिँ यो अलिकति चुनौतीपूर्ण छ र हामीले चाहिँ शून्य कार्बन उत्सर्जनको का कुराहरूलाई पनि हामीले यदि ध्यानमा लगेनौँ र हाम्रो चाहिँ स्थानीय सरकारले पनि सङ्गठित भएर किन काम नगरेको का का अवस्थामा चाहिँ हामीले पक्कै पनि त्यो लक्ष्य हासिल गर्नु सरकारले ल्याउने हरेक वर्षको बजेटमा पुरा गर्नु बाँकी छ भन्नुभयो तपाईँले त्यही विषय समिति राखेको छ विगतको अभ्यास हेर्दाखेरि बाँकी यो अब तपाईँले भन्नुभयो पैँसठी प्रतिशत पुरा भयो बाँकी अरू पुरा गर्नको लागि सन् दुई हजार तिससम्म नै पर्खाउनु पर्ला अथवा पुरा नहुनुको लागि सरकार अथवा सरकारले निकायको कुनै भूमिकाले यसमा काम गर्न सक्छ तिससम्म पनि अब यदि भएन भने नेपाल सरकार ले एकदमै सम्बन्धित मन्त्रालयले एकदमै काम गरिरहनु भएको छ उहाँहरूले काम गर्नु भएको छ र त्यसलाई चाहिँ गाउँ स्तरमा गाउँपालिका लेभलसम्म हामीले त्यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ त्यस्ता ट्रान्सलेट गर्नुको लागि चाहिँ हामीले प्र प्रदेशदेखि लिएर गाउँपालिकासम्म लानेर ला। त्यो कुराहरूमा चाहिँ अलिकति केही ढिला हुने हो कि भन्ने मात्र कुरा छ कार्यक्रमहरू हेर्दाखेरि वार्षिक कार्यक्रममा पनि यस्ता कुराहरू चाहिँ हरेक वर्ष आइरहेका छन् कार्यक्रम त ठुलो कुरा होइन तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन अथवा अहिलेको स्थितिले के कार्यान्वयन हुनको लागि मलाई चाहिँ अब त्यो शङ्का लाग्छ किन भन्दाखेरि हाम्रो आफ्नै अब स्थानीय तहमा भएको दक्षता वा हाम्रो सिप होइन वा यो विषय सम्बन्धित जानकार भएको मान्छे को पनि अभाव र हाम्रो आफ्नै क्षमतालाई नै म चाहिँ हेर्छु यदि हामीसँग क्षमता त्यो भइदियो भने चाहिँ स्थानीय तहसम्म त्यसलाई चाहिँ हामीले मुन प्रभावीकरण गर्न सक्थ्यौँ भने जस्तो लाग्छ त्यो सम्भव म देख्दिनँ देख।